मेरो सानो बडे पार्सल अलि चाहिँ टल्काउँ त कस्तो मैला पो रहेछ हेर्नु न जान्दैन रहेछ ज्यान्दै जान्दैन रहेछ यो कोरियन ब्रान्ड हो and I really like this one क्या ब्लश कलेक्सन पनि गर्नुपर्छ कि क्या हो है के हो के ब्युटीको Our hearts beat to the city streets. We began to feel the fire. Yo guys, what's up? Hello, namaste, welcome back to my channel once again. I hope you guys are doing good. Mom Sunday chu अनि म चाहिँ मेरो सानो बडे पार्सल अनबक्सिङ गर्नु आको अब को छ यहाँ कोही छैन तपाईहरुसँग नै बात मार्दै अनबक्स गर्नु पर्यो भनेर चाहिँ आको छु एन्ड देन सारै फिका देख्यो मैले आज भन्नुमै भने टोनर मात्रै लाग्छ केही सनस्क्रिन फेसक्रिन केही लाग्दैन अल्छीले हो अलिकति लिप ग्लस चाहिँ लगाइहाल्छु ल अलिक राम्रो देखोस् न है सारै ढुस्स त नहुम न हो कि भन्दा सारै ढुस्स नहुम त अलि चाहिँ टल्काउँ त फेस नटल्क्यौँ मुड त अलिक टल्कोस् न है ओके सो London there you go so unboxing from Amazon यो चाहिँ अस्ति के थियो ग्रेट इन्डियन फेस्टिभल को टाइममा चाहिँ मैले यो किनेको हो किन्नु त के मन थियो तर अहिले अलिक उयो छ क्या बजेट टाइट छ कि त्यसै कारण चाहिँ चाहिँदो कुरामा त मैले किनेको छु हो दिस इज के हो भन्दा यो स्किन केयरै हो मलाई चाहिँ फेरि यस्तै हुन्छ क्या अनबक्सिङ गर्नु चाहिँ मेरो रेगुलर भ्युअर्सलाई त थाहा छ नि त है द्याट आई एम भेरी ब्याड अनबक्सिङ गर्नुमा भनेर हो ओके सो लास्ट टाइम चाहिँ मैले नाइका हट पिङ्क सेल हो कि केमा चाहिँ मैले निकै स्किन केयरहरू किनेको थिएँ त्यति बेला होइन सो त्यति बेला चाहिँ मैले आई गट दिस फर फ्री क्या यो मोइस्चराइजर फेस मोइस्चराइजर चाहिँ मैले फ्री पाएको थिएँ सेरामाइड एन्ड भाइटामिन सी ओइल फ्री मोइस्चराइजर भन्ने अनि मैले यो चाहिँ युज गरेँ किनभने मेरो मोइस्चराइजर पनि सकेको थियो अनि त्यति बेला चाहिँ अन्त मैले के भन्छ महँगो नै बिर्सेको थिएँ रहेछु क्या सो मैले चाहिँ आई युज दिस वान यो अनि मलाई एकदमै राम्रो लाग्यो होइन अनि यो चाहिँ मेरो कति हुन्छ होला एक हप्ता जस्तो मात्रै त भयो मलाई एक हप्ताभन्दा अलिकति बेसी भयो होला होइन कम्ती गर्दै लगाएँ अलिअलि ठिकैको हो बेलुका चाहिँ होइन सो मलाई एकदमै मन पर्यो अनि यो पछि चाहिँ त्यहाँदेखि आई वाज वेटिङ फर अ गुड डिल होइन अफर आउँछ कि भनेर पर्खिरहेको थिएँ त्यति दिनसम्म चाहिँ मैले के लगाउँदै थिएँ भने त डोजाङको यो पोन्ड्सको लाउँदैछु यो पनि कस्तो राम्रो रहेछ क्या मलाई थाहा थिएन कि लाइक यो पनि यस्तो मजाको छ भने यो पनि यसको टेक्सचर जेलमा छ आई थिङ्क कतिजनाले त लगाउनु भएकोलाई यसको चाहिँ तर फ्रेग्रेन्स चाहिँ छ क्या लाइट पनि होइन अलिक स्ट्रङै छ मलाई त स्ट्रङै लाग्यो तर एकदम राम्रो मोइस्चराइजर रहेछ क्या यो मलाई आई लाइक इट अनि अलिकति चाहिँ डोजाङको चलाउँदै थिएँ त्यहाँदेखि ठिकै यो एमाजोनमा ग्रेट इन्डियन सेल लाग्यो सो मैले ठक्कै फाइदा उठाइहालेँ कस्तो मैला पो रहेछ हेर्नु न झरेको थियो होला है रिस उठ्यो खोइ टिस्यु एनिवेज टिस्यु यहाँ पर्छ सधैँ यहाँ राख्दै एकछिन लिएर आउँछ टिस्यु यस्तो घोटेँ कि तर के भने चाहिँ जान्दैन रहेछ ज्यान्दै जान्दैन रहेछ कस्तो डरलाग्दो माटो लगाएछौ आमा हेर्नु त रिस उठ्यो मलाई त तैपनि हामीलाई यो बट्टाको त्यस्तो काम छैन हो हामीलाई काम छ भित्रको इभन दो मलाई यो के भन्छ मोइस्चराइजर एकदम मन पर्यो तर मैले ठुलोमा चाहिँ किनिनँ सानै किनेँ 100 ग्रामको पनि पाउँछ यो अनि 50 ग्रामको होइन सो मैले चाहिँ 50 ग्रामको नै मगाएँ होइन यस्तो राम्रो छ यो है सबसे भन्दा मलाई बेस्ट चाहिँ के लागेको भने यो चाहिँ ओइल फ्री छ क्या पहिला मैले एउटा ओइल फ्रीवाला नै मोइस्चराइजर लगाएको थियो त्यसमा लाइक स्पेसिफिकली लेखेको थियो क्या ओइल फ्री भनेर आई थिङ्क न्युट्रिजिनाको लागि यहीँ छ होला हौ कता यो वाला oil free हैन यो एजेन्ट यो म हातमा मात्र लगाउँछु हैन यसमा पनि oil free मोइस्चराइजर लागेछ तर मेरो स्किनमा चाहिँ
यो त्यस्तो ओइल फ्री जस्तो काम चाहिँ गरेन जतिको चाहिँ यसले काम गर्छ क्या हुन्छ नि यो चाहिँ लिटरली मलाई चाहिँ आई फेल्ट लाइक इट्स ओइल फ्री भनेर बट यो चाहिँ मेरो स्किनमा है अरूले सायद अब मन पराउँछ होला यो लगाउँदै होला उनीहरूको लागि ओइल फ्री पनि होला बट मेरो एक्सपिरियन्स मेरो स्किनमा चाहिँ यो त्यस्तो खाले ओइल फ्री चाहिँ मलाई लागेन सो त्यसै कारण यो चाहिँ म अलिकति चाहिँ अब यो हातमै लाउँछु हो सो यो चाहिँ एकदमै जस्तो भनेको छ ओइल फ्री भनेर यो साँच्चै नै ओइल फ्री नै छ है एन्ड दिस इज भेरी भेरी लाइट वेट इट्स नाइसली अब्जर्भ्स इन्टु यो स्किन होइन मजाको के भन्छ त्यो मोइस्चराइज गर्छ होइन एन्ड इट गिभ्स यु द्याट ग्लो अल्सो होइन अभियसली भाइटामिन सी छ भाइटामिन सीले त 1% भाइटामिन सीले पनि ग्लो त दिइहाल्छ नि त एन्ड अल्सो दिस इज फर अल स्किन टाइप है ला अनि यसको प्राइस चाहिँ कति छ यसको प्राइस चाहिँ छ तपाईँको 349 बट आई थिङ्क मैले अफरमा 244 यस्तोमै किने हो सो इट्स वर्थ है त सो यो हो एउटा एन्ड नेक्स्ट चाहिँ मैले के किनेँ भने नेक्स्ट चाहिँ मैले सनस्क्रिन किनेँ डर्माकोको है सो दिस इज मिनरल सनस्क्रिन अनि मैले लास्ट टाइम पनि नाइकाबाट चाहिँ किनेको थिएँ डक्टर सेथको होइन त्यति बेला नै मैले आई थिङ्क त्यो सानो बटे उयो के पाएको के भन्छ त्यो फ्री मोइस्चराइजर होइन तर त्यो चाहिँ मैले लगाएको छुइनँ टु बी भेरी अनेस्ट खोलेको पनि छुइनँ मैले प्याकको प्याकमै छ होइन यो तर यसको चाहिँ मैले फेरि राम्ररी पछि उयोहरू हेर्दै जाँदाखेरि चाहिँ नि मैले सिलमै छ खोलेको छुइनँ खोल्यो भने फेरि युज गरिहाल्नुपर्छ न कति महिनाभित्रमा होइन त्यस्तो खाले हुन्छ होइन सो त्यही भएर यो चाहिँ मैले खोलेको छुइनँ यो चाहिँ त्यो अलिकति थिक टेक्स्चर हुन त मलाई भएकै कुरा मलाई थाहा छैन है हेरेको पनि छुइनँ मैले देखाइहालेँ तपाईँलाई त्यो अलिकति थिक कन्सिस्टेन्सी रहेछ क्या यसको चाहिँ टेक्स्चर होइन अनि त्यस्तो खाले चाहिँ अलिकति के हुन्छ भने हुन्छ यो पनि मिनरल सनस्क्रिन नै हो यो चाहिँ त्यस्तो अलिकति थिक भएको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क मलाई चाहिँ यस्तो लाग्यो कि लाइक अहिलेको यो वेदरमा चाहिँ मेरो स्किनमा चाहिँ अलिकति ठिक हुँदैन जस्तो लाग्यो कि अनि मलाई चाहिँ अलिकति लाइट वेट चाहिएको सो त्यही भएर चाहिँ मैले यो डर्माकोको मिनरल सनस्क्रिन किने होइन अल्ट्रा लाइट जिङ्क मिनरल सनस्क्रिन किनेको छु होइन 25% जिङ्क अक्साइड ओइल फ्री छ यो पनि नो वाइट कास्ट होइन अनि यो पनि मैले रिभ्यू हेर्दाखेरि चाहिँ यसमा चाहिँ मजाले रिभ्यू हेर्दाखेरि चाहिँ यो चाहिँ लाइट वेट भनेर भनेको छ अब आई डोन्ट नो यो पनि मैले खोलेको छुइनँ हो अभियसली भर्खर त अनबक्स गरेको कहाँबाट खोल्छ है सो यो खासमा चाहिँ मलाई चाहिँ एकदम सुट गरेको मन परेको हुन्छ विथ द सनवाला मैले लगाउँदैछु होइन त्यो चाहिँ अलिकति एक्सपेन्सिभ साइडमा छ 1000 अबभ छ सो त्यही भएर अहिले चाहिँ मेरो अलिकति बजेट टाइट छ क्या सो त्यही भएर चाहिँ आई गट दिस वान होइन यो कति हो यो पनि कम्तीको त होइन नि 500 कुनै कतिको यो 699 को चाहिँ मैले 500 समथिङमा चाहिँ मैले किने हो तर अब त्यो 1000भन्दा त 500 त आधी 50% अफ हो नि त सो त्यही भएर किने यो पनि मैले सानो मगाएँ किनभने यसको ठुलो थियो कि त्यहाँदेखि आई डोन्ट नो किनभने चाहिँ फेरि मलाई मन परेन भने होइन यस्तै हुन्छ नि त यस्तो हुन्छ सो दिस इज वाटर एन्ड स्वेट रेजिस्टेन्ट लेट्स सी नेक्स्ट टाइम लगाउँछु एन्ड देन तपाईँलाई म रिभ्यू दिन्छु है त त्यो किने एन्ड देन अर्को चाहिँ अनि यो दुईवटा मात्रै किन्दाखेरि चाहिँ अलिकति डेलिभरी चार्ज लाग्यो क्या अन्त यस्तै कुनै कति रुपियाँको अझै सप गऱ्यो भने चाहिँ 100 कि 150 कति यस्तैको सप गऱ्यो भने चाहिँ फ्री डेलिभरी थियो अनि किन हावामा उयो गर्ने भनेर चाहिँ मैले हेर्दै जाँदाखेरि चाहिँ आई गट दिस बेला भिटाको सानो बटे पर्फ्युम यो डेट भन्ने मैले किनेको छु यो चाहिँ म पछि तपाईँहरूलाई के भन्छ मेरो पर्फ्युम कलेक्सन यसपालिको मा चाहिँ देखाउँछु अनि कस्तो छ भनेर यसको मैले रिभ्यू त राम्रो देखेको थिएँ लेट्स सी यो चाहिँ 20 ml को हो अनि यो चाहिँ पऱ्यो मलाई 174 अब ठिक्कै 150 रुपियाँको त अब कहाँ सामान पाउँछ होइन सो 174 को थियो सो मैले यो एउटा किने हो यो चाहिँ मैले बेला भिटाको चाहिँ किन किनेको भने चाहिँ लास्ट टाइम डोजाङले त्यो पाका 5 वाला किनेको थियो क्या अनि राम्रो थियो क्या लङ लास्टिङ पनि थियो सो त्यही भएर चाहिँ आई थट वाइ नट होइन भनेर चाहिँ मैले पनि एउटा किने सो द्याट्स अल बेसी बरबरायो होला होइन बाइ द वे मेरो यो रिङ लाइटको नि यो होम लाइट पो कस्तो मजाको देख्दो रहेछ हौ यो अस्ति पुस्दाखेरि उयो भयो होला हौ सधैँ चाहिँ त्यो वाला ब्राइटवाला हुन्छ नि त्यो लाउँथेँ कि आज वार्ममा भइरहेको रहेछ अनि यतिकै लगाइदिएको त मन पर्यो क्या मलाई लाइट एनिवेज बाई थ्याङ्क यू बाई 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 मेरो अहिलेसम्मको सबसे भन्दा फेभरेट सनस्क्रिन चाहिँ यही नै हो पुट सिम्पली भन्ने विथ द सन भन्ने होइन यस्तो लाइट वेट छ होइन यसले एउटा पनि वाइट कास्ट पनि छोड्दैन अनि
नन ग्रिजी छ क्या, ओभर मनपर्छ मलाई यो। बट अलिकति हाई रेन्जमा छ यो, अबभ 1000 छ होइन। तर अफरहरूमा 900 मैले आई थिङ्क मैले 900हरूमै किनेको थिएँ होला। अनि दिस इज मेड इन कोरिया होइन, यो कोरियन ब्रान्ड हो। एन्ड आई रियली लाइक दिस वान क्या। सो तपाईँलाई पनि लाइट वेटहरू चाहिएको छ भने चाहिँ सनस्क्रिनमा दिस इज एकदमै राम्रो छ क्या। मेरो भ्यानिटी बक्स पनि यस्तो मेस भइरहेको छ, मिलाउनु पर्ने भइरहेको छ नि। कति भयो मेकअप पनि नगरेको हो, मिलाउँ भनेर बसेको के हो, कता कता हो, कसो हो भनेर। त्यो त मलाई मन पर्दैन हो यो प्राइमर त। कसलाई दिइहाल्ला, कसलाई पनि दिनु अब यहाँनिर हो। फेरि दिनु पनि मलाई त कस्तो अप्ठ्यारो लाग्छ अरूलाई, नराम्रो चाहिँ दिएछ भन्ने गर्छ कि जस्तो लाग्छ कि। अनि दिनु पऱ्यो मेरोमा कुहाएर राख्छु। सो अब यो चाहिँ म सबै के गर्छु भन्नु त मिलाउँछु। मेरो ब्लस फेभरेट हो मेरो यो। ब्लस कलेक्सन पनि गर्नुपर्छ कि क्या हो है। कलेक्सन त होइन, अब यस्तो कलेक्सन त भन्नु सुहाएन। अब ओभर द पास्ट फ्यु इयर्समा मैले जम्मा गरेको निकै रहेछ नि मेरोमा। यो छ, यो छ, यो छ, लिक्विड छ, क्रिम छ, आज अर्को पनि थियो त, त्योहरू पनि थियो। आई स्याडो प्यालेटको पनि गर्नु पर्ला। ओके, थुप्रो रहेछ त हौ अन्त कन्टेन्ट त यहाँनिर मेरो त। अल्छी लाग्छ र त मलाई, तर त्यही हो। यो के हो, के ब्युटीको आई स्याडो रहेछ। ओके गाइज, अब चाहिँ म यहाँबाट हेर्छु ल। तर म ब्लसको चाहिँ बनाउनु पऱ्यो एउटा भिडियो, कुनै दिन जाँगर चलेछ भने। गाइज एन्ड देन के हो पोन्ड्सको, यो त मेरो फेभरेट हो। यो पाएकोदेखि मैले फाउन्डेसन लाउनु नै छोडिदिइसकेको छु। सो या लेट मी अरेन्ज दिस नाइसली अब। ओके एन्ड या तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। चियर्स, बाई बाई।